नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा भङ्ग। कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनावको मिति तय। राजनीतिक गतिरोधका बीच ल्याइएको अध्यादेशमा चौतर्फी चासो। नागरिकता सम्बन्धी विधेयक जारी नहुनुको राजनीति अर्थ रहेको विश्लेषण। वर्तमान राजनीतिक प्रक्रियाबारे गलत टिप्पणी भएकोमा प्रधानमन्त्री ओलीको असन्तुष्टि। विश्वासको मत पाउन नसक्ने भएकोले नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको भनाई। एमाले कार्यदलको बैठकमा नेकपा पक्षका सांसदहरूको भूमिकामाथि प्रश्न उठ्यो। राष्ट्रिय सभाको उपनिर्वाचन र सरकार गठनमा देउवालाई समर्थन गरेकोमा आपत्ति। संविधान संशोधनका लागि गृह कार्य गर्न सरकारद्वारा 5 सदस्यीय कार्यदल गठन। कार्यदलमा सरकारका तर्फबाट 3 र जसपाबाट 2 सदस्य चयन। म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुकीको नेतृत्व गरेको नेसनल लिग फर डेमोक्रेसी खारेज हुने। गत निर्वाचनमा धाँधली गरेको आरोप। र सन् 2023 को फिफा महिला विश्वकप फुटबलको मिति तय। अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने महिला विश्वकप जुलाई 20 देखि अगस्त 20 सम्म हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्नुभएको छ। मध्यरातमा बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि निर्वाचनको घोषणाका लागि गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्नुभएको हो। मन्त्री परिषदले सिफारिस लगत्तै राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणका लागि निर्वाचनको घोषणा गर्नुभएको छ। शुक्रबार मध्यरातमा बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा भङ्ग गरी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि निर्वाचन घोषणाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार राति सरकार गठनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी नपुगेको भन्दै प्रधानमन्त्री नियुक्ति गर्न नमिल्ने निर्णय गर्नुभएको थियो। राष्ट्रपतिको निर्णयपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दै नयाँ चुनावको मिति तोक्नु भएको हो। प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गरेको यो दोस्रो अवसर हो। यसअघि प्रधानमन्त्री ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै वैशाखमा निर्वाचन गर्ने घोषणा गर्नुभएको थियो, तर सर्वोच्च अदालतले फागुन 11 गते सरकारको सो निर्णय उल्ट्याइदिएको थियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोधमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेसँगै दुवै पक्षबाट शुक्रबार दाबी पेश भएको थियो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीको अनुरोधमा संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रतिनिधि सभाका सदस्यलाई बहुमत पुर्याएर प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेसँगै शुक्रबार सत्तारूढ दल र विपक्षी मोर्चाबाट दाबी पेश गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेसँगै दुवै पक्षले शुक्रबार दाबी पेश गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका तर्फबाट केपी शर्मा ओली र विपक्षी गठबन्धनका तर्फबाट शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि दाबी पेश गर्नुभएको हो। प्रधानमन्त्री ओलीले बजेट पास गर्नुपर्ने संवैधानिक दायित्व रहेको र वर्तमान संसदमा त्यो अवस्था नरहेको बताउँदै नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। आफ्नै दलका सांसदका कारण यस्तो अवस्था आएको उहाँको भनाइ छ। तर प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको विपक्षी दलहरूले खण्डन गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी प्रधानमन्त्री ओलीले अहिले बहाना मात्र बनाएको आरोप लगाउनुहुन्छ। एउटा प्रधानमन्त्री पदमा रहिरहेको अवस्थामा अर्को प्रधानमन्त्रीका लागि आह्वान गर्नै नमिल्ने उहाँको भनाइ छ। बजेट ल्याउनको निम्ति यस्तो केही होइन। हिजो अलिकति के अप्ठ्यारो पर्यो क्यारे, चुनाव के भयो क्यारे, अनि अब त्यसो चाहिँ नि म के कम्ती भनेर गरे जस्तो गरी मार्ग खुला गरेको होइन।
उहाँले मार्ग बाङ्गोटिङ्गो बनाइदिनु। एउटा प्रधानमन्त्री बहाल हुँदै अर्को रिक्त नै नभई, पद खाली नै नभई, अब अर्को प्रधानमन्त्रीको चाहिँ नि नियुक्तिको प्रक्रिया अवलम्बन गर्न हुन्छ। त्यस्तै नेपाली काङ्ग्रेसकी नेत्री कमला पन्थ प्रधानमन्त्री ओलीले संसद अधिवेशन बोलाएर विश्वासको मत लिँदा असफल भएमा वा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा त्यस्तो नगरेको बताउनुहुन्छ। प्रधानमन्त्री ओलीले गलत मनसायका साथ संविधान मिचेर मध्यावधि निर्वाचनमा जान खोजेको उहाँको आरोप छ। नियत ठिक हुने हो भने अब तुरुन्त पार्लियामेन्ट बोलाएर बजेटको प्रक्रियालाई अगाडि बढाइहालेको भएदेखि पनि हुन्थ्यो। त्यो नगरिकन उहाँले त्यो बजेटको प्रक्रियालाई अगाडि नबढाइकन फेरि विश्वासको मत लिने कुरालाई धैर्य नगरिकन अधैर्य भएर अहिले बजेट ल्याउने बेलामा उहाँ फेरि प्रधानमन्त्री नियुक्त भएर चाहिँ अब निर्वाचनमा जान चाहनुहुन्छ। उहाँ आफ्नै नेतृत्वमा निर्वाचनमा मध्यावधिमा जान चाहनुहुन्छ। अधिवक्ता अनन्तराज लुइटेल जेठ 15 भित्र बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता भए पनि संविधानको धारा 76 को उपधारा 4 लाई मिचेर अगाडि बढ्न नसक्नेमा जोड दिनुहुन्छ। प्रधानमन्त्रीमा नियुक्त भएको बढीमा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेमा जति दिन पहिला पनि लिन सक्ने उहाँको भनाइ छ। किन आजै बोलाउनु भयो त, अथवा चाहिँ किन चाहिँ भनौँ न 30 दिन नपुगिकन 29औं दिनमा 28औं दिनमा गर्नु पर्थ्यो अथवा 30 दिनमा गर्नु पर्थ्यो भन्ने कुराका सन्दर्भमा चाहिँ प्रश्न गर्न सकिँदैन। तर त्यसो भन्दैमा चाहिँ भनौँ न 4 लाई नै छल्नुपर्छ, 76 को 4 लाई चाहिँ टेक्दै नटेकिकन 5 मा जानुपर्छ भन्ने कुराका हकमा चाहिँ उहाँको एउटा भनौँ न छाडिदिने नै मनसाय एकदमै एउटा ब्ल्याङ्केट रूपमा चाहिँ एउटा स्पष्ट रूपमा उहाँले छाडिदिने मनसाय राख्नु भएको हो भने त्यसमा म टेस्टेड हुन चाहन्न, म जाँदिन संसद भन्न पाउनुहुन्छ। तर त्यो उद्देश्य नराखिकन लामो समयसम्म रहने, अन्य खेलखण्ड गर्ने भन्ने उद्देश्य रहेछ भने चाहिँ त्यसलाई चाहिँ उचित मान्न सकिँदैन। प्रधानमन्त्री र राष्ट्रपतिको यो कदमलाई लिएर सर्वोच्च अदालतमा अहिले दर्जनौं रिट पेश भएका छन्। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतको संवैधानिक इजलासले कस्तो फैसला गर्छ सोही अनुसार मुलुकको आगामी राजनीति अगाडि बढ्नेछ। माउन्टेन एचडी टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। यति बेला मुलुकमा देखिएको राजनीतिक गतिरोध जटिल बन्दै गएको छ। तर यही बीच सरकारले 2 अध्यादेश ल्याउँदै जनता समाजवादी पार्टीको माग सम्बोधनको प्रयास गरेको छ। तर नागरिकता सम्बन्धी अध्यादेश भने राष्ट्रपति भण्डारीले थाँतीमा राखेकाले यति बेला चौतर्फी चासो रहेको छ। यो विधेयक त्यत्तिकै नल्याइएको र यसको गम्भीर राजनीतिक अर्थ रहेको विश्लेषण भइरहेको छ। बिहिबार मन्त्री परिषदले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गरेको सिफारिस यति बेला चर्चामा छ। मन्त्री परिषदको निर्णय बोकेर बिहिबार नै शीतल निवास पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान राजनैतिक गतिरोध अन्त्य गर्न संविधानको धारा 76(5) अन्तर्गतको सरकार निर्माणका लागि सिफारिस गर्नुभयो। प्रधानमन्त्रीको सचिवालयले यसलाई विपक्षीको चाहना अनुसार प्रधानमन्त्रीको कदमका रूपमा व्याख्या गरेको छ। यसैगरी सरकारले बिहिबार नै राष्ट्रपति समक्ष पेश गरेका 3 वटा अध्यादेश मध्ये 2 वटामा तत्कालै राष्ट्रपतिले स्वीकृत जनाउनु भएको छ भने एउटा यति बेला अदालती भाषामा मुल्तबीमा परेको छ। सरकारले राष्ट्रपति समक्ष शपथ सम्बन्धी अध्यादेश 2078, कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 र नागरिकता सम्बन्धी अध्यादेश प्रस्तुत गरेको भए पनि राष्ट्रपतिले अघिल्ला 2 अध्यादेश मात्रै जारी गरेपछि यति बेला राष्ट्रपतिको चासो बन्न नसकेको नागरिकता सम्बन्धी उक्त अध्यादेशले चर्चा कमाएको छ। तराईमध्ये सम्बद्ध राजनैतिक दल जनता समाजवादी जसपाको आधारभूत राजनैतिक मागका रूपमा वर्षौंदेखि अल्झिएको यो अध्यादेश जारी गरेर जसपाको साथ र सहयोग लिन प्रधानमन्त्री आतुर रहनु भएको विपक्षीहरूले आरोप लगाउन थालेका छन्। यस्तै सरकारले पेश गरेका सबै खाले प्रस्ताव र सिफारिसलाई आँखा चिम्लेर समर्थन गर्दै आउनु भएकी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्न भने किन चाहनु भएन भन्ने सवाल पनि यति बेला उठाइन थालेको छ। प्रतिनिधि सभामा यही प्रकृतिको विधेयक सुरुदेखि नै अड्किएर बसेको छ। विधेयकका सवालमा सिङ्गो संसद नै विभाजित अवस्थामा रहेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि उक्त विधेयक संसदबाट अनुमोदित नहोस् भन्ने चाहिरहनु भएको सन्दर्भमा पछिल्लो पटक सरकार आफैले आफ्ना विगतका अडानलाई चिर्दै यस प्रकारको अध्यादेश जारी गर्न हतारिनुले अर्को सवाल खडा गरेको
गरेको छ। जन्मसिद्ध आमा बुबाका सन्तानले पाउने नागरिकताको प्रकार र अङ्गीकृत नागरिकले अन्य नागरिक सरह राज्यबाट पाउने अधिकार सम्बन्धी व्यवस्था संसदमा थातिरहेको नागरिकता विधेयकका विवादित प्रावधान मध्येका हुन्। पछिल्लो पटक सरकारले राष्ट्रपति समक्ष पेश गरेको अध्यादेश पनि यही धरातलमा तयार भएकै कारण यति बेला चर्चामा रहन पुगेको छ। सरकारले पेश गरेको यो अध्यादेशले जन्मसिद्ध आधारमा नेपाली नागरिकता प्राप्त गरेकाहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने प्रावधानलाई समेटिदिएको छ। विगतको अन्तरिम संविधानले जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्ने व्यवस्था गरेको थियो। तर वर्तमान संविधानमा यो व्यवस्था हटाइएपछि मधेस, केन्द्रीय दल र राजनैतिक हस्तीहरूले नागरिकताको व्यवस्था सम्बन्धी अहिले कायम रहेको प्रावधानको विरोध गर्दै आएका थिए। नागरिकताको सन्दर्भमा अन्तरिम संविधान 2063 सालकै प्रावधान कायम राख्नुपर्ने माग जसपाको छ र अहिले जसपाको उक्त माग सम्बोधन गर्नकै लागि प्रधानमन्त्री ओलीबाट उक्त अध्यादेश ल्याइएको अड्कल काट्नेहरूको जामात पनि ठूलै छ। यो सँगै अध्यादेशले आमाको नामबाट पनि वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। बाबुको टुङ्गो नलागेका हजारौं युवा युवती संविधानकै कारण नागरिकता विहीन बनेकोमा अब उनीहरूको समेत नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित भएको पनि बताइन थालेको छ। हुन त नागरिकता सम्बन्धी यो विवादलाई त्यति हलुका हिसाबले आम नेपालीले स्वीकार गरिहाल्ने अवस्था देखिँदैन। नेपालीहरूको आम बुझाइमा नागरिकताको प्रसङ्ग सोझै राष्ट्रवादसँग जोडिएर आएको छ विगतमा र स्वयं प्रधानमन्त्री ओलीले मुलुकमा चलाउनु भएको राष्ट्रियता र राष्ट्रवादसँग यसले प्रत्यक्ष त साइनो नगासेको पनि होइन। तर सत्ता र शक्तिको अहिलेको लडाईँमा प्रधानमन्त्री वा भनौं सरकारबाट नेपाली भावनासँग प्रत्यक्ष सरोकार राख्ने यस्तो संवेदनशील विषयलाई लहरकै शैलीमा पक्कै पनि ल्याइएको होइन होला। यसले राजनैतिक गुढार्थ बोकेको अर्थमा सरकारको यो कदमलाई बुझ्नुपर्ने हुन सक्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान राजनीतिक प्रक्रियाबारे गलत रूपमा टिप्पणी भएको बताउनु भएको छ। शुक्रबार बालवाटारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रपति भण्डारीबाट सरकार गठनका लागि भएको आह्वानको प्रक्रियाबारे गलत टिप्पणी भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले नेकपा एमालेको सरकार ढाल्न आफ्नै पार्टीका नेताहरू लागेको आरोप लगाउँदै आफ्नै दलका नेताहरूले संसदमा विश्वासको मत नदिने देखेर नयाँ सरकार गठनको बाटो खोलेको समेत दावी गर्नुभयो। यस्तो अवस्थामा विश्वासको मत लिँदा नपाइने भएकोले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि मार्ग प्रशस्त गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। सर्वत्र असहयोगका कारण सरकारको नेतृत्व गर्न मन नलागेर विश्वासको मत लिने कामबाट हात उठाएको बताए पनि उहाँले फेरि पनि सरकारको दावी गरेको प्रश्न पार्नुभयो। भनेर सिफारिस गरेको कुरा सर्वविदितै छ र त्यो कुरा बाहिर आएपछि कृत्रिम नाटकीय व्याख्याहरू हुने गरेको पाइयो। यदि यो नगरिएर विश्वासको मत लिएको भए विश्वासको मत प्राप्त हुँदैन थियो भन्ने कुरा त्यो स्पष्ट छ। त्यसको व्याख्यामा म पछि जान्छु। विश्वासको मत प्राप्त हुँदैन थियो। उहाँले विश्वासको मत नदिए प्रतिनिधि सभा विघटन हुन सक्ने र त्यसको जिम्मेवार आफू नहुने बताउनुभयो। संविधान अनुसार सरकार गठन नभए अन्ततः चुनावमा नै जानुपर्ने भन्दै उहाँले आफूलाई समर्थन गर्न आग्रह गर्नुभयो। मैले अस्ति पनि भने समर्थन गर्नुहोस्, समर्थन पनि नगर्ने, आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस् राष्ट्रिय सरकार बनाऊ, आउनुहोस् न त। समर्थन मात्रै गर्ने होइन, सहयात्रा गरौँ। कोभिडका विरुद्ध यसरी लड्नु छ, कोभिडका विरुद्ध साझा लडाइँ लडौँ, संयुक्त लडाइँ लडौँ कोभिडका विरुद्ध। सबै सरकारमा सामेल हौँ। यति बेर यो महामारीका बेला राष्ट्रिय सङ्कट अन्तर्राष्ट्रिय सङ्कटको एउटा स्थिति बनिराखेको छ। यस्तो बेलामा हामी सबै मिलेर कोभिड-19 का विरुद्ध लडौँ, राष्ट्र एकजुट भएर लडौँ। यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रिय सहमति कायम गर्ने र सहमतिको सरकार बनाउन प्रस्ताव समेत गर्नुभएको छ। राष्ट्रपति
विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार बनाउन आह्वान गरेको समय सीमा शुक्रबार 5 बजे सकिएको छ। हाल प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा दावी गर्नुभएको छ। दुईजनाको दावी परेकोले राष्ट्रपति विद्यादेवी भण्डारीले यसबारे अध्ययन गरेर निर्णय गर्ने बताइएको छ। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा वरिष्ठ नेता माधव नेपाल पक्षका सांसदहरूको भूमिकामाथि प्रश्न उठेको छ। शुक्रबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा बसेको कार्यदलको बैठकमा राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई मतदान नगरेको तथा प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेको भन्दै भूमिकामाथि प्रश्न उठेको हो। बैठकमा नेता नेपाल पक्षका कार्यदलमा सहभागी नेताहरूले पुनः संसद विघटनको आशंका व्यक्त गरेका थिए। कार्यदल सदस्य प्रदीप कुमार गेवालीले संसद विघटन नहुने आश्वासन दिनुभएको थियो। सरकार बनाउने सन्दर्भमा माधव नेपाल सहित कतिपय मान्यहरूका हस्ताक्षरका विषयहरू लगायतका विभिन्न प्रश्नहरूमा हामीले छलफलहरू गरेका छौँ। साथीहरूले संसदको विघटन हुने हो कि भन्ने चिन्ता पनि प्रकट गर्नुभएको छ। हामीले संसद विघटन हुँदैन भन्ने कुरामा चाहिँ विभिन्न ढङ्गले त्यो कुरामा आश्वस्त तुल्याउने कोसिसहरू गरेका छौँ। आगामी गेवालीले माधव नेपाल समूहका सांसदहरूले देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्नु गम्भीर कुरा भएको टिप्पणी गर्नुभयो। कम्युनिस्ट पार्टीमा त्यस्तो कुराको कल्पना नगरिने भन्दै उहाँले कल्पना बाहिरका विषय उठेका र तिनको समीक्षा गर्दै समाधान गर्ने हरसम्भव प्रयत्नका साथ अघि बढ्ने बताउनुभयो। नेकपा एमालेको विवाद समाधान गर्न दुवै पक्ष सम्मिलित कार्यदल बने पनि बिहीबारको राष्ट्रिय सभा उपनिर्वाचनमा नेता नेपाल पक्षले असहयोग गर्नु र प्रधानमन्त्रीमा विपक्षी दललाई सगाएको घटनाबाट अध्यक्ष ओली पक्षलाई शंका पैदा गराएको छ। सरकार गठनका लागि शुक्रबार बसेको नेपाली काङ्ग्रेसको बैठकले राष्ट्रपतिको असंवैधानिक कदमलाई परास्त गर्न अगाडि बढ्ने निष्कर्ष निकालेको थियो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान बसेको पदाधिकारी बैठकले पछिल्लो पटक पनि प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानमाथि घोर जालसाजी गर्ने काम भएको निष्कर्ष निकाल्दै त्यस विरुद्ध एकजुट भएर प्रतिकार गर्ने निर्णय गरेको थियो। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानमाथि जालसाजी गर्ने काम भएको निष्कर्षका साथ त्यस विरुद्ध एकजुट हुने निर्णय भएको बताउनुभयो। राष्ट्रपति र प्रधानमन्त्रीले जुन किसिमको आह्वान गर्नुभयो, प्रधानमन्त्री राजीनामा गरेको छैन, प्रधानमन्त्री अपदस्थ भएको छैन। अब प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्रीको चाहिँ यहाँ थोरै समय दिएर अर्को प्रधानमन्त्रीको लागि आह्वान गरेको थियो भन्ने पार्नलाई यो जुन जालसाजी भइरहेको छ, यो संविधान विरुद्धमा संविधानमाथि जो जालसाजी भएको छ, नेपाली काङ्ग्रेस यसको विरुद्धमा एकमत भएर उभिन्छ। त्यसैगरी सहमहामन्त्री प्रकाश शरण महतले पटक पटक संविधानको मर्म र भावनालाई कुल्चिने काम सरकारबाट भएको र पछिल्लो घटनाक्रम पनि त्यसकै निरन्तरता भएको भन्दै त्यस विरुद्ध लड्नका लागि दलहरूसँग सबै विकल्पबारे छलफल गर्ने निर्णय बैठकमा भएको बताउनुभयो। मर्म र भावनालाई कुल्चिने काम धेरै अगाडिदेखि प्रधानमन्त्रीको नेतृत्वमा सरकारले गर्दै आएको छ। त्यसमा राष्ट्रपतिजीले पनि पटक पटक त्यो किसिमको प्रवृत्ति देखाएको स्पष्टै छ। यो हाम्रो निष्कर्ष हो। लोकतन्त्रको रक्षाको लागि र ओली सरकारले संविधानको मूल भावना र मर्मलाई एकपछि अर्को गर्दै कमजोर पार्ने कोसिस भइरहेको भन्दै त्यो प्रवृत्तिलाई हावी हुन नदिनका लागि सबै विकल्पमा छलफल गरेर निष्कर्षमा पुग्ने काङ्ग्रेसले बताएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल गठन गरेको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले संविधान संशोधनको गृह कार्य गठन गर्नका लागि 5 सदस्यीय कार्यदल गठन गरेको हो। शुक्रबार जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले आफूहरूको माग सम्बोधन गर्ने क्रममा कार्यदल गठन र नागरिकता ऐन संशोधन सम्बन्धी अध्यादेश ल्याउन सिफारिस गरेको बताउनुभयो। नागरिकता सम्बन्धी अध्यादेशबारे भने सरकारका तर्फबाट केही भनाइ आएको छैन। कार्यदलमा सरकारका तर्फबाट खरेल सहित प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल र सांसद कृष्ण भक्त पोखरेल हुनुहुन्छ भने जसपाका तर्फबाट नेताद्वय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल हुनुहुन्छ। जसपाले लामो समयदेखि राज्य पुनर्संरचना, समावेशिता र नागरिकता सम्बन्धी ऐन संशोधन हुनुपर्ने माग राख्दै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद नरहेका 7 मन्त्रीको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै तोक्नु भएको छ। सर्वोच्च अदालतले बिहीबार रोक लगाएसँगै मन्त्रीविहीन रहेको 7वटा मन्त्रालय सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री केपी ओलीलाई नै तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार अदालतले दिएको अन्तरिम आदेश अनुसार मुद्दाको टुङ्गो नलाग्दासम्म प्रधानमन्त्रीले नै जिम्मेवारी सम्हाल्ने गरी जिम्मेवारी तोकिएको हो। बिहीबार प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको एकल इजलासले पुनः नियुक्ति पाएका गैर सांसद 7 जनालाई मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको हो। आदेशसँगै गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री चन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङ तत्कालका लागि पदमुक्त हुनुभएको हो। वर्तमान सरकारमा सहभागी 7 जना गैर सांसदको नियुक्ति सर्वोच्च अदालतले बदर गरेको छ। वर्तमान सरकारमा रहेका 7 मन्त्रीलाई निरन्तरता दिनु असंवैधानिक भएको ठहर गर्दै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको इजलासले नियुक्ति बदर गर्दै अन्तरिम आदेश जारी गरेको हो। गत वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री नियुक्ति भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा रहेका तर सांसद नरहेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरी शङ्कर चौधरी, प्रभु शाह, मणिचन्द्र थापा र दावा लामा तामाङको मन्त्रीपद खारेज भएको हो। संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्रै मन्त्री हुन सक्ने व्यवस्था रहेकाले 7 जना मन्त्रीमा नियुक्ति भएका सांसदको पद सर्वोच्चले खारेज गरेको हो। सर्वोच्चको आदेशलाई मान्नुको विकल्प नरहेको नेताहरूको भनाइ छ। सर्वोच्च अदालतले फैसला गरिसकेपछि सरकारको सम्पूर्ण नागरिकको कर्तव्य हो त्यसलाई सम्मान गर्ने, स्वीकार गर्ने। त्यसो भएको कारणले गर्दा हिजोको फैसलाले जुन खालको दिशानिर्देश गरेको छ, एउटै व्यक्ति अथवा गैर निर्वाचित एउटै व्यक्ति 2 पटक क्याबिनेटमा जान सक्दैन, त्यसलाई गैर संवैधानिक भनेर जुन फैसला गरेको छ, त्यो फैसलालाई अब हामीलाई स्वीकार्नदेखि विकल्प हामीसँग छैन। त्यसकारण त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यो चाहिँ संविधान विपरीतको नियुक्ति गर्नुभएको थियो। एउटै कार्यकालमा दोहोऱ्याएर 2टा मन्त्रीलाई चाहिँ त्यसरी दोहोऱ्याएर अर्को कार्यकालमा नियुक्ति गर्न मिल्थेन। त्यो संविधान विपरीत थियो। संविधानले जे गर्यो त्यो चाहिँ ठिकै गर्यो भन्ने लाग्छ हामीलाई। उहाँहरू चाहिँ जानुभएको साथीहरू हो। दलबाट गइसकेपछि उहाँको चाहिँ सांसद पद थिएन, सांसद पद चाहिँ खारेज भइसकेको थियो, गैर सांसद हुनुहुन्थ्यो। गैर सांसदलाई उहाँले आफ्नो पार्टीमा एडजस्ट गर्नको लागि, सम्बोधन गर्नको लागि संविधानको चाहिँ मर्म भावना विपरीत चाहिँ यो निर्णय गरेको हुन्छ। 7 मन्त्रीको नियुक्ति बदर माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएका अधिवक्ता विराज थापा सर्वोच्चले गरेको निर्णयले संविधानको पूर्ण पालना भएको बताउनुहुन्छ। संविधानको धारा 78 ले प्रष्ट कुरा के व्यवस्था गरेको छ भने त्यसमा तपाईलाई यो धारा 78 को उपधारा 1 मा के भन्छ भने कुनै पनि व्यक्ति मन्त्री हुनको लागि 6 महिनासम्म संघीय संसदको सदस्य नभए पनि हुन्छ। तर
सँगसँगै उपधारा 2ले के भन्छ भने त्यो सङ्घीय संसदको सदस्य नभएको व्यक्ति जो मन्त्री भएको छ उसले 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्छ भन्छ। उनै व्यक्तिहरूलाई मन्त्रीमा नियुक्त गर्यो, जुन चाहिँ पुनः नियुक्तिको कल्पना हाम्रो संविधानले गरेको छैन। सांसद नरहेका व्यक्तिहरूलाई दोहोर्याएर मन्त्री बनाइनु संविधानको मूल मर्म र भावना विपरीत हो। सर्वोच्चले गरेको निर्णयलाई स्वीकार गर्दै अब आउने दिनमा यस्ता गल्तीहरू दोहोरिनु हुँदैन। संविधानको मर्म र भावना अनुसार अब मन्त्रीहरूको नियुक्ति गर्दै सम्बन्धित मन्त्रालयको जिम्मेवारी अगाडि बढाउनु पर्ने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 8,607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर परीक्षण गरेको मध्ये 8,407 जनामा पोजिटिभ देखिएको हो। त्यस्तै 200 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा 23,226 जनाको नमुना परीक्षण गरिएको हो। मन्त्रालयका अनुसार 7,890 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। त्यस्तै यस अवधिमा 177 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6,024 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा आइसियु बेडको अभाव भएको छ। अस्पतालहरूमा बेड अभाव भएपछि धेरै संक्रमितहरू घरमै आइसोलेसनमा रहेका छन्, जसमध्ये कतिपयले घरमै अक्सिजन प्रयोग गरिरहेका छन्। तर अज्ञानताका कारण आवश्यक भन्दा बढी र घटिया अक्सिजन प्रयोग गरियो भने जटिलता आउने विज्ञहरूले सुझाएका छन्। यति बेला स्वास्थ्य कर्मीको निगरानीमा उपचार गर्नुपर्ने कोरोना संक्रमित अस्पतालमा अक्सिजन र बेड अभावका कारण अक्सिजनको व्यवस्था गरेर घरमै बस्न बाध्य छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 1,15,000 भन्दा बढी सक्रिय संक्रमित मध्ये 1 लाख बढी होम आइसोलेसनमा रहेका छन्। विशेष गरी होम आइसोलेसनमा रहेका बिरामीले अक्सिजनको सेचुरेसनमा ध्यान दिनुपर्ने वरिष्ठ इम्युनोलोजिस्ट डाक्टर धर्मादत्त भट्टराईको सुझाव छ। एउटा बिरामीको श्वास प्रश्वासको गति, एउटा दोस्रो बिरामीको सेचुरेसन र तेस्रो बिरामीको सामान्य अवस्था, यो तीनटा कुरा कस्तो छ भनेर हामीले विचार पुर्याउनु पर्छ। बिरामीको श्वासको गति 24 भन्दा बढी, वयस्क व्यक्तिमा 24 भन्दा बढी, सानो बच्चामा 0 देखि 2 महिनासम्मको बच्चामा 60 भन्दा बढी र 2 देखि 12 महिनाको बच्चामा 50 भन्दा बढी र 12 महिनादेखि 5 वर्षसम्मको बच्चामा 40 भन्दा बढी र 5 वर्ष माथिको बच्चामा 30 भन्दा बढी र वयस्कहरूमा 24 भन्दा बढी 1 मिनटमा श्वासको गति छ भने त्यसलाई अक्सिजन दिइराख्ने र केही पनि मोनिटर नगरेर घरमा राखिनु हुँदैन। कोरोना संक्रमितलाई आवश्यक पर्ने खतरा बढी अक्सिजन दिँदा फोक्सोमा हानि पुग्न सक्ने भट्टराईले बताउनुभयो। अक्सिजन लेभल 96% भन्दा बढी दिएमा हानि गर्ने अध्ययनले देखाएको छ। गम्भीर अवस्थाका कोरोना संक्रमितलाई घरमा अक्सिजन दिएर मात्र निको नहुने सम्बन्धित चिकित्सकहरू बताउँछन्। अब हामीले अक्सिजन चेक गर्दाखेरि हैन, अक्सिमिटरले 90 भन्दा कम अक्सिजन भयो भने अक्सिजन दिनुपर्ने हुन्छ है। अब अक्सिजन दिने बेलामा चाहिँ यतिकै आफैले चाहिँ लिन चाहिँ मिल्दैन। त्यसरी डाक्टरसँग नसोधिकन, डाक्टरसँग परामर्श नगरिकन त्यसरी लिन मिल्दैन। अनि डाक्टरको एडभाइस भएपछि अब कति मात्रामा अक्सिजन घट्या छ त, कति अक्सिजन घट्या छ त्यो हेरेर अनि त्यही हामीले अक्सिजनमा त्यहाँ सेट गर्नुपर्छ। बिरामीहरू अक्सिजनको व्यवस्थापन गरी घरमै बस्न बाध्य भएको अवस्थामा पनि चिकित्सकको सल्लाह र सुझाव भने महत्त्वपूर्ण हुने कुरामा सचेत रहन आवश्यक छ। परिवारै कोरोना संक्रमित भएर होम आइसोलेसनमा बसिरहेका नवलपरासीका प्रकाश भट्टराई निरन्तर चिकित्सकको परामर्शमा हुनुहुन्छ। मेरो छोराहरू र म खुद बिरामी हो घरमा। यहाँ हामीलाई यस्तो धेरै कन्फ्युजनहरू त हामीलाई त परेको छैन, किनकि व्यक्तिगत रूपमा डाक्टर साहबहरूसँग सम्पर्कमा भएको कारणले, उहाँहरूसँग समन्वय भएको कारणले ठुलो कन्फ्युजनहरू त परेको छैन। तर पनि धेरै अरू मान्छेहरू चाहिँ सबै मान्छे डाक्टरसँग सम्पर्कमा, टेलिफोन सम्पर्कमा अथवा यो सामाजिक सञ्जाल मार्फत जोडिएका हुनुहुन्न, उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युजन नै हुन्छ जस्तो लाग्छ। म चाहिँ आफू व्यक्तिगत रूपमा डाक्टरहरूसँग सल्लाह गरेर नै होम आइसोलेसनमा बसेको हो।
घरमै अक्सिजन दिँदा पल्स अक्सिमिटरले अक्सिजनको मात्रा हेरिरहनुपर्छ र सोही अनुसार अक्सिजन दिनुपर्ने हुन्छ। अक्सिजन कति दिने भन्ने हेर्नुपर्छ। त्यसैले स्वास्थ्यकर्मीको निगरानी वा परामर्श बिना घरमै अक्सिजन दिन उपयुक्त हुँदैन। यस विषयमा बिरामी आफै पनि सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले भारत र चीनबाट नेपाललाई अक्सिजन प्राप्त हुन थालेको बताउनु भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाको सहयोगमा राधास्वामी सत्सङ्ग व्यास, नेपाली सेना, अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा सामाखुसीमा स्थापना भएको थेरापी सहितको अक्सिजन केन्द्रको सुरुवात गर्दै उपप्रधानमन्त्री पोखरेलले छिमेकी मुलुकहरू भारत र चीन लगायतका देशबाट अक्सिजन लगायतका स्वास्थ्य सामग्री प्राप्त हुन थालेको बताउनु भएको हो। उहाँले अक्सिजन र भ्याक्सिनका लागि जतिसुकै बजेट लागे पनि जुन कुनै प्रक्रियाबाट भए पनि ल्याउने र जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भारत सरकारसित, भारतका प्रधानमन्त्रीसित समेत कुराकानी गरेर हामीले अहिले लिक्विड अक्सिजन यहाँ न्यूनतम रूपमा हामीलाई चाहिने हिसाबले प्राप्त गर्न थालेका छौँ। यो खुसीको खबर पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो सँगसँगै उत्तरको छिमेकी मुलुक चीनबाट पनि अक्सिजन भरिएका सिलिन्डरहरू हामीले प्राप्त गर्न थालेका छौँ। उपप्रधानमन्त्री पोखरेलले विभिन्न विदेशी राष्ट्रहरूबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै स्वास्थ्य मन्त्रालयले आवश्यकताका आधारमा वितरण गर्ने उल्लेख गर्नुभयो। काठमाडौँको सामाखुसीमा काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा 88 बेडको थेरापी सहितको अक्सिजन केन्द्रको स्थापना गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले स्थगित भएका एसई र कक्षा 12 को परीक्षा कसरी गर्ने भनेर तत्कालका लागि अनिश्चित भएको बताएको छ। कोरोना भाइरसका कारण स्थगित भएका परीक्षाहरू कसरी गर्ने र कहिले गर्ने भन्नेमा राष्ट्रिय परीक्षा बोर्ड अन्यलमा परेको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। करिकुलमले निर्धारण गरेका सिपहरू, क्षमताहरू र ज्ञानहरू हासिल गर्न पनि निरन्तर लाग्नुहोस्। हामी कुनै न कुनै विधिबाट तपाईहरुको मूल्याङ्कनको प्रक्रिया अगाडि बढाउँछौँ र त्यो मूल्याङ्कन प्रक्रिया पछाडि तपाईहरुको प्रमाणीकरण गर्ने काम हुन्छ र त्यसकारणले त्यो अवधिसम्मलाई पुग्नुहोस्। त्यसैगरी शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विद्यार्थीहरूले विद्यालय गएर मात्रै भन्दा पनि घरमै बसेर व्यावहारिक शिक्षा हासिल गर्न सक्ने बताउनु भयो। त्यसलाई जाँचलाई पनि त्यही तरिकाले ल्याइदिनु। जस्तो उदाहरणको लागि भनौँ, त्यही यो डोरी बाट्ने अथवा चाहिँ दाम्लो बाटिरहेको एउटा बच्चालाई वा बच्चीलाई सोचौँ, त्यो बच्चीलाई त्यहीबाट त्यसकै विज्ञताबाट उसलाई अनेक विषयहरू पढाउने किसिमको कुराकानी गरौँ। प्रश्न नै त्यही खालको बनाउँ न, के बिग्रिन्छ? डाक्टर साहब जस्तो भएको ठाउँमा चाहिँ स्तरीय परीक्षा बनाउँ न। कोरोना भाइरसका कारण यति बेला सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द भएका छन्, जसका कारण 70 लाख भन्दा बढी विद्यार्थीहरू घरभित्रै बस्नु परेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको कपिलवस्तु नगरपालिकाले आइसियू जडित सुविधा सम्पन्न एम्बुलेन्स खरिद गर्ने निर्णय गरेको छ। अक्सिजन अभावले कोरोना संक्रमितको उपचारमा समस्या आएपछि कपिलवस्तु नगरपालिकाले कपिलवस्तु अस्पतालमा 1 करोड लागतको अक्सिजन प्लान्ट पनि बनाउने निर्णय गरेको छ। नगर कार्यपालिकाको बैठकले अहिलेको भीषण परिस्थितिलाई मध्यनजर गर्दै बिरामीको सुविधाका लागि अत्याधुनिक एम्बुलेन्स किन्ने निर्णय गरेको हो। साथै लुम्बिनी प्रदेश सरकारसँग सहकार्य गरी अक्सिजन प्लान्ट पनि चाँडोभन्दा चाँडो निर्माण गरिने भएको छ। कपिलवस्तु अस्पतालमा 126 वटा अक्सिजन सिलिन्डर भए पनि ग्यास उद्योगबाट सहज आपूर्ति नहुँदा उपचारमा समस्या आएको छ। अस्पतालमा दैनिक 40 भन्दा बढी अक्सिजन सिलिन्डर खपत हुने गरेको छ। उद्योग गर्ने भन्ने हामी निर्णय गरेका छौँ र त्यसभन्दा अहिले अत्यन्त जरुरी हामीलाई एम्बुलेन्स छ। त्यसैले पूर्ण सुविधा सहित हामी एम्बुलेन्स खरिद गर्नलाई हाम्रा सामाजिक अध्यक्ष प्रकाश गैरेजीको अध्यक्षतामा हाम्रा वार्ड नम्बर 1 का वार्ड अध्यक्ष
सुदीप पौडेल, त्यस्तै गरी नागरिक समाजका अगुवा हाम्रो रविचन्द्र ठाकुर, त्यस्तै हाम्रो एकाउन्टेन्ट र हाम्रा चाहिँ प्राविधिक साथीको 5 जनाको हामी कमिटी गठन गरेका छौँ। उहाँहरू तत्काल नै यो एम्बुलेन्स खरिद पालमा जानेछन्। नगरपालिकाले अक्सिजन प्लान्टका लागि छुटाएको रकमबाटै सो एम्बुलेन्स खरिद गर्न लागेको हो। बर्दाघाट सुस्ता पूर्व नवलपरासीको कावसुती 16 स्थित मध्यबिन्दु जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। अहिले दैनिक 17 सिलिन्डर अक्सिजन उत्पादन हुने गरेको छ। प्लान्टबाट पाइपलाइन मार्फत 20 वटा बेडमा अक्सिजन पुर्याइएको अस्पतालले जनाएको छ। अस्पतालमा नै अक्सिजन उत्पादन सुरु भएपछि अब अक्सिजनको अभाव नहुने विश्वास गरिएको छ। अहिले अस्पतालमा दैनिक 35 भन्दा बढी सिलिन्डर अक्सिजन खपत हुँदै आएको छ। खपत हुने अक्सिजनको परिणाममा आधा जसो प्लान्टबाट नै उत्पादन हुने भएपछि अब अक्सिजनका लागि धेरै दौडधुप गर्न नपर्ने बताइएको छ। प्लान्टका लागि 38 लाख र पाइपलाइनका लागि 19 लाख रुपैयाँ गण्डकी प्रदेश सरकारले सहयोग उपलब्ध गराएको हो। कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाको कारण खाद्य सामग्री किन्नको लागि सहज होस् भनेर मोरङको बेलबारीमा मोबाइल पसल सञ्चालनमा ल्याइएको छ। स्थानीय प्रशासनले कोरोना रोकथामका लागि ल्याएको निषेधाज्ञाका कारण बजारसम्म पुगेर खाद्यान्न तथा तरकारी सहज रूपमा किन्न नपाइरहेको बेला सर्वसाधारणको सुविधाका लागि एक युवाले मोबाइल पसल सञ्चालनमा ल्याएको हो। मोबाइल पसल मार्फत घर घरमै अत्यावश्यक खाद्यान्न, तरकारी, फलफुल लगायतका सामानहरू सुपथ मूल्यमा बिक्री गर्ने गरिएको छ। स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै घरमै सामान किन्न पाउँदा सहज भएको स्थानीयले बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल शेयर बजारले यो साता आफ्नो इतिहासकै रेकर्ड कायम गरेको छ। यो साताको मंगलबार निफ्से सूचकले र बुधबार दैनिक कारोबार रकमले इतिहासमा अहिलेसम्मकै उच्च रेकर्ड कायम गरेको हो। मंगलबार निफ्सेको कारोबार अहिलेसम्मकै बढी 2793.90 बिन्दुमा आएर बन्द भएको थियो भने बुधबार दैनिक कारोबारकै हिसाबले अहिलेसम्मकै उच्च 11 अर्ब 90 करोड रुपैयाँको कारोबार गरेको थियो। यो साताको अन्तिम दिन बिहीबार निफ्से सूचक 2787.19 बिन्दुमा आएर बन्द भएको छ, जुन गत साताको अन्तिम बिन्दुको तुलनामा 3.84% बढी हो। यो साताको समग्र कारोबारको तथ्याङ्कलाई हेर्ने हो भने साताभरि 9.2 अर्ब रुपैयाँ भन्दा माथि नै कारोबार भएको छ। यो साता औसतमा दैनिक 10,48 करोड रुपैयाँको शेयर कारोबार भएको छ। यस साता शेयर बजारले नयाँ रेकर्ड बनाउनुका पछाडि शेयर बजारको सिजन सुरु हुनु, जारी निषेधाज्ञाका कारण अरू व्यापार व्यवसाय ठप्प हुँदै सबैको ध्यान शेयर बजारमै केन्द्रित हुनु मान्न सकिन्छ। यो साता नेप्सेमा सूचीकृत उत्पादनमूलक समूहलाई छाडेर अन्य अधिकांश समूहमा सुधार देखिएको छ। शेयरले ऐतिहासिक रेकर्ड कायम गरिरहँदा नाफा कमाउने सँगै गुमाउनेको लस्कर पनि उत्तिकै छ। यो साता बोटलर्स नेपाल तराईको शेयर मूल्य सबैभन्दा बढी भाउ 8.07% घटेको छ। दोस्रोमा लिबर्टी एनर्जीले 3.88% र एनआरएनए इन्फ्रास्ट्रक्चरले 3.80% का दरले गुमाएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्तिममा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा भङ्ग, कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनावको मिति तय। राजनीतिक गतिरोधका बीच ल्याएको अध्यादेशमा चौतर्फी चासो, नागरिकता सम्बन्धी विधेयक जारी नहुनुको राजनीतिक अर्थ रहेको विश्लेषण। वर्तमान राजनीतिक प्रक्रिया बारे गलत टिप्पणी भएकोमा प्रधानमन्त्री ओलीको असन्तुष्टि, विश्वासको मत पाउन नसक्ने भएकाले नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको भनाई।
एमाले कार्यदलको बैठकमा नेपाल पक्षका सांसदहरूको भूमिकामाथि प्रश्न उठ्यो। राष्ट्रिय सभाको उपनिर्वाचन र सरकार गठनमा देउबालाई समर्थन गरेकोमा आपत्ति। संविधान संशोधनका लागि गृह कार्य गर्न सरकारद्वारा 5 सदस्यीय कार्यदल गठन। कार्यदलमा सरकारका तर्फबाट 3 र जसपाबाट 2 सदस्य चयन। म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुकीले नेतृत्व गरेको नेसनल लिग फर डेमोक्रेसी खारेज हुने। गत निर्वाचनमा धाँधली गरेको आरोप। र सन् 2023 को फिफा महिला विश्वकप फुटबलको मिति तय। अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने महिला विश्वकप जुलाई 20 देखि अगस्त 20 सम्म हुने। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।